हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवे 96.4 मेगाहर्ज। रेडियो सानवे 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरकार लिएर आज पनि उपस्थित भइसकेका छौँ। स्थानीय सरकारको साथमा आज पनि म छु कार्यक्रम प्रस्तुता राम मण्डल, प्रविधिमा हुनुहुन्छ सानुजी। आज पनि स्थानीय स्तरका गतिविधि, स्थानीय जनप्रतिनिधिहरूसितका कुराकानी, समसामयिक विषयवस्तु, विकास निर्माणका बारेमा कुराकानी हामी गर्नेछौँ। आज पनि हामी एकजना अतिथिलाई पनि कार्यक्रममा ल्याएका छौँ र आजको अतिथिको बारेमा बताइदिउँ। पर्साको छिपरमाई गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ मनोज गुप्ता, उहाँ जिल्ला सचिव पनि हुनुहुन्छ, नेकपा एमाले पर्साका जिल्ला सचिव पनि हुनुहुन्छ, उहाँसित कुराकानी गर्छौँ। समग्रमा नेकपा एमाले गरिरहेको अब चाहिँ वडा अधिवेशन पर्सा जिल्लामा कहिलेदेखि हुन्छ, किनभने विभिन्न जिल्लामा नेकपा एमालेको पनि सुरु भइसकेको छ भन्ने कुरा आइरहेको छ र पर्सा जिल्लामा के कस्तो छ एमालेको अवस्था, यसको बारेमा कुराकानी गर्छौँ समग्रमा। त्यसै गरी छिपरमाई गाउँपालिकाको विकास निर्माणको बारेमा, यो जुन खास गरी 3-4 दिन जुन पानी परेको थियो, त्यो पानीले चाहिँ छिपरमाई गाउँपालिकाको किसानहरूलाई कतिको राहत अथवा आहत गरेको छ, त्यस विषयमा पनि कुराकानी गर्छौँ। किनभने देशभरि चाहिँ किसानले धेरै दुःख भोग्नु परेको छ, आफूले वर्षभरि मेहनत गरेर लगाएको अन्न बाली भित्र्याउने बेलामै चाहिँ अचानक परेको पानीका कारण भित्र्याउन पाएका छैनन् किसानहरूले, यो विषयमा पनि कुराकानी गर्छौँ। स्थानीय सरकारका प्रमुख हुनुहुन्छ मनोज गुप्ता, उहाँसित कुराकानी गर्छौँ। खास गरी स्थानीय तहमै आएको छ यो कृषि, शिक्षा, स्वास्थ्य र कृषि, यो तिनवटा कुरा चाहिँ सरकारले स्थानीय तहलाई सौँपेको छ। स्थानीय तहबाटै चाहिँ यसको बजेटदेखि लिएर विभिन्न कुराहरू चाहिँ हुने गरेको छ। कृषिमा कतिको छिपरमाई गाउँपालिकाले विकास गरेको छ र आगामी दिनमा के जुन राहत किसानहरूले पर्खिरहेका छन् त्यो राहत पाउँछ कि पाउँदैन, यसको बारेमा कुराकानी गर्छौँ। र हामीसँग छिपरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ता वा नेकपा एमाले पर्साका सचिव पनि हुनुहुन्छ, समग्रमा पार्टीको गतिविधिको बारेमा र गाउँपालिकाको गतिविधिको बारेमा कुराकानी गर्छौँ। उहाँ हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। मनोज सर, कार्यक्रममा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। यो 4 दिन चाहिँ वर्षा जुन भयो, यो वर्षाले चाहिँ तपाईँको गाउँपालिकाका किसानहरूलाई कतिको क्षति गरेको छ? अब यसो त अहिले पानी नचाहिने मौसम नै थियो, तर पनि यो पानीले आएर अलिअलि केही क्षति भयो, तर खासै केही ठुलो क्षति भएको छैन, पानी सानै थियो, केही बाढी साढी पनि आएको छैन, तर नर्मली हजुर। यो जुन धान चाहिँ भित्र्याउने जुन हामी भदैया धान भन्छौँ, खास गरी सारो भन्छौँ हामी यतातिर, त्यो धानको चाहिँ खेती कतिको हुने गरेको छ र त्यो चाहिँ त्यसमा समस्या भएको छ कि छैन, त्यो किनभने काट्नेलाई यसमा त्यो धान धेरै कटिसकेका थिए पहिलाको दिनमै, यो पानी पर्नु अगाडि नै बालीहरू कटेर के बचेका थिए। अब प्राकृतिक प्रयासलाई के भन्ने हिसाबले परेर अब रोक्न त सकिँदैन, तर खासै त्यस्तो ठुलो क्षति भएको छैन, क्षति चाहिँ भएको छैन। भाग्यमानी हुनुहुन्छ तपाईँ र तपाईँको गाउँपालिकाका किसानहरू, तर पनि यो किसानहरूलाई चाहिँ राहत उपलब्ध गराउने विभिन्न सङ्घ सरकार, प्रदेश सरकारले राहत उपलब्ध गराउँछु भनेर भन्छ, यो कृषि चाहिँ खास गरी स्थानीय तहलाई चाहिँ दिइएको छ कृषिलाई। अब कृषिमा तपाईँहरू जुन कोरोना महामारीमा पनि धेरै कृषकहरूलाई प्रदेश सरकारले चाहिँ म राहत दिन्छु भनेर भनेको थियो, त्यो तपाईँका गाउँपालिकाका किसानहरूले पाएका छन्? होइन, यसो त अहिलेसम्म हामीलाई यो बाली नोक्सान भएको कुनै निवेदन पनि आएको छैन, त्यस्तो आम नागरिकबाट पनि कुरा आएछ, त्यस्तो खास जुन हामी सोसियल मिडियामा अहिले मोबाइलमा हेर्दैछौँ यतिर बाली क्षति भएको छ, त्यो मलाई लाग्छ जिल्लामा अरू ठाउँमा होला, मेरो पालिकामा त्यस्तो खास क्षति भएको छ भनेपछि छैन। अब तपाईँले बजेट पनि, अब यो सम्भवतः अन्तिम बजेट हो तपाईँहरूको, किसानको लागि चाहिँ कस्तो खाले बजेट छ? अन्तिम बजेट नै हो तपाईँको कार्यकालको, अब अर्को चुनाव भएपछि चाहिँ नयाँ जनप्रतिनिधि आउनेछन् अथवा तपाईँ नै दोहोरिने हुनुहुन्छ भनेर चाहिँ हुन्छ, किसानको लागि कस्तो चाहिँ बजेटमा व्यवस्था गर्नुभएको छ?
अब हेर्नु हाम्रो त किसानमा सबभन्दा पानीको सिँचाइको लागि आवश्यकता पर्छ। पहिल्यैदेखि हाम्रो सूर्य सिँचाइले हामी बलियोको साथ हामी यो गाउँपालिकामा किसानलाई उपलब्ध गराएका छौँ केन्द्र सरकार प्रदेश सरकारबाट। यो वर्ष पनि केही सोलर सिँचाइहरू सिँचाइ जहाँ जहाँ पुग्छन् त्यहाँ हामी व्यवस्था गरेका छौँ। अर्को चाहिँ हामी गाउँपालिकामा साना किसान कार्ड लागू गरिसकेका थियौँ 2-3 वर्ष अगाडि नै। अब त्यो जति हाम्रो सशस्त्र अनुदानमा बिउ मलहरू किसानहरूलाई त्यो गाई पालन गर्ने भैँसी पालन गर्ने मेडपाको कार्यक्रमहरू त्यही साना किसान मार्फत नै हामी कार्यक्रम गराइराखेका छौँ। कतिको बजेट चाहिँ छुट्याउनु भएको छ यसपालि कृषिको लागि? यसो छ हाम्रो 20 लाख एउटा र 28 लाख एउटा किसानको लागि छ। एउटा गाउँपालिकाले के निर्णय लिएका छौँ हामी जुन साना किसान कार्डहरू जुन बनाएका छौँ हामीले एक बिघा जग्गासम्म एक कठादेखि एक बिघा हुनेलाई साना किसानको सर्कलमा हामी राखेका छौँ। पहिला पनि अर्ग्यानिक मलहरू बिउहरू तपाईँको सागसब्जी उभाउने आफ्नै केरासाबारीमा कोदालोहरू सब हामीले वितरण गरेका थियौँ। अब यो वर्ष चाहिँ हामी हरेक त्यो साना किसानलाई ग्यास चुल्हा सिलिन्डर दिने हाम्रो योजना रहेछ। हामी छट अगाडि नै त्यो वितरण गर्ने कार्यक्रममा छ। अब जस्तो खास गरी यो भयो अनि अब अर्को कुरा के भनौँ भने तपाईँको गाउँपालिकामा चाहिँ सामाजिक सञ्जालमा चाहिँ सक्रिय धेरै मानिसहरू छन् पढे लेखेका मानिसहरू छन् उहाँहरूले विभिन्न समयमा बाटोको र त्यसै गरी वडा नम्बर 2 एउटा चाहिँ शौचालय जुन विद्यालयमा छ त्यो शौचालय अहिलेसम्म पनि बनेको छैन भनेर आइरहेको हुन्छ। खासमा के हो शौचालय विद्यालयमा बनेको छैन? होइन होइन कुनै शौचालय नबनेको छैन। हाम्रो 2 वाडामा 4 विद्यालय 4 एक 2-3 5 छन्। त्यो हिसाबले कहीँ पनि शौचालय छैन भनेर मलाई मेसेज पनि आएको छैन। म कतिचोटि भिजिट पनि गरेछु। अब सायद त्यो विश्वको एउटा पुरानो शौचालय थियो त्यहाँ हामीले विश्वा वाडा कार्यालय र स्वास्थ्य चौकीको कार्यालय नि र एउटा पुरानो टोयलेट थियो त्यहाँ हामीले 4 नयाँ टोयलेट बनाइसकेका छौँ। अब पार्टीगतले होस् या के भन् भन्ने थाहा भएन तर त्यो शौचालय नभएको भनेर फोटो हेराइएको थियो। त्यो फोटो तपाईँले पनि हेर्नु भएको होला। त्यो फोटो खासमा हो कहाँको? होइन त्यो हो विश्वा वार्ड नम्बर 5 पहिला त्यो भत्केको टोयलेट थियो। त्यो भत्केपछि हामीले नयाँ टोयलेट यहाँ बर्थिङ सेन्टर बनाएका छौँ। त्यसमा स्पेसल बर्थिङ सेन्टरको लागि 2 टोयलेट र वाडा र स्वास्थ्य चौकीको 2-4 टोयलेट हामी राखेका छौँ। अहिले त्यो सञ्चालनमा छ। भनेपछि अब कहिले काहीँ त्यस्तो न्युजहरू हाल्ने गरिन्छ यो सोसियल मिडियामा अरू केही होइन। भनेपछि अहिले त सोसल मिडियाकै जमाना छ हातमा टिकटक युट्युब फेसबुक ट्विटर सबको हातमा छ त्यसले पनि अलिकति चाहिँ समस्या पार्यो तपाईँलाई। अब हामी अलिकति पार्टीको कुराकानी गरौँ। जिल्ला सचिव हुनुहुन्छ एमालेको विभिन्न वडाहरूमा कमिटी गठनदेखि लिएर भइरहेको छ पर्सा जिल्लामा के कस्तो छ एमालेको गतिविधिहरू? होइन यो सबभन्दा त पहिला हाम्रो पार्टी गौरव जुन गौरवमय इतिहास बनाएको छ जसरी कार्यकर्ताको माझमा गएर पार्टीको विधान जुन अहिले भर्खर बन्ने हो त्यसको पछि हामीले अब जिल्ला स्तरमा गाउँ टोलमा हामी कमिटी गठन गर्दैछौँ। हिजो पनि हाम्रो छलफल भयो जिल्लाभरिको अरू छुटेका गाउँपालिकाहरूमा पनि सङ्गठन बनाएर छिटो हामीले अब चुनावको माहौल आउँदैछ त्यसमा हामी लागि परेका छौँ। अहिलेको त पार्टीगत गतिविधि केही रहेछ जस्तो खास गरी तपाईँहरू एमाले चाहिँ पहिले भन्दा पर्सा जिल्लामा कमजोर चाहिँ भएको चाहिँ भनिरहेछन् मानिसहरू किनभने तपाईँकोहरूको पार्टी फुटेको छ एउटा एकीकृत समाजवादी पार्टी पनि बनेको छ खासमा कमजोर भएकै हो तपाईँहरूको पार्टी अब पर्सा जिल्लामा? होइन हेर्नु कमजोर भएको छैन जुन माधव नेपालको समूह अहिले विभाजित हुनुभएका छन् उहाँहरू सबभन्दा हेर्नुहोस् कि कोही चुनाव लड्ने व्यक्ति हुनुहुन्न उहाँहरूमा खासै अब नभन्ने त्यस्तो कुरो तर ग्राउन्ड फिगरमा चुनाव जनतामाझ गएर चुनाव लड्ने कुनै त्यस्ता व्यक्तिहरू त्यो समूहमा हुनुहुन्न। सानो होस् ठुलो होस् जनताको माझमा बस्ने A to Z पार्टीका सङ्गठनका व्यक्तिहरू हाम्रो नेकपा एमालेमा हुनुहुन्छ र विगत दिनमा जुन संसदीय चुनाव भयो त्यति बेला मधेस आन्दोलनको एउटा ठुलो भावना जनता माझमा थियो
त्यो कारणले यो जिल्लामा चारै संसद सरी त्यो फोरमको आयो, तर अहिले जुन युली सरकार गठन भयो त्यो तिन साल चार सालको भित्र जुन कार्यक्रम देशव्यापी भएको छ त्यो हिसाबले अहिले जनतामा खुसियाली छाएको छ र हाम्रो धारणा र हाम्रो काम विशेषले यो पनि हेर्ने छ कि आउने चुनावमा हामी चारै सांसद जित्छ तयारी त्यस्तो छ। खास गरी अब स्थानीय तहको चुनाव पहिले चाहिँ हुन्छ किनभने चैतमा लगभग चुनावको तयारी सब दलले गरिरहेको छ, तपाईँहरूको तयारी कस्तो रहेको छ चैतमै चुनाव हुने गरी? स्थानीय तहदेखि लिएर संसदीय प्रणालीसम्म हामी हरेक कार्यकर्तालाई यो एडभाइस दिइरहेको छौँ कि तपाईँहरू यो सोचेर बढ्नुहोस्, अब चुनाव पहिला स्थानीय होस् या संसदीय होस् नेकपा एमाले तयार छ यो जिल्लामा राम्रो पद ल्याउनको लागि सिट ल्याउनको लागि हजुर हजुर हाम्रो प्रशिक्षण कार्यक्रम अब यो कमिटी गठन भएपछि हामी प्रशिक्षण कार्यक्रम राख्छौँ। यो हाम्रो जुन तिन साढे तिन साल कार्यकालमा जुन ओली सरकारले गर्नुभयो ओलीबाट हाम्रो सरकारबाट जे जनता माझमा जे सुविधाहरू योजनाहरू गएका छन् त्यसको हामी आम नागरिकमा पहुँच राख्नेछौँ बताउनेछौँ। तिन चार वर्ष चाहिँ तपाईँहरूले नेतृत्व गर्नुभयो तर अहिले आएर चाहिँ विपक्षीको भूमिकामा हुनुहुन्छ, तिन चार वर्षमा गरेका राम्रा कामहरू चाहिँ के होलान्? जनताले चाहिँ के भन्छन्? अरू पार्टीले त भन्छन् एमाले त केही गरेन भ्रष्टाचार बाहेक चाहिँ अरू केही चाहिँ केपी शर्मा ओलीले गर्नुभएको छैन, अलिकति राम्रा कामहरू केही छन्? राम्रा सबभन्दा त उत्तम काम के रहेछ भने यो सबभन्दा ठुलो विकास भनेको तपाईँको स्वास्थ्य हेर्नुहोस् हजुर, जुन हाम्रो पूर्व प्रधानमन्त्रीजी पार्टीका अध्यक्षले जुन यो हरेक स्थानीय तहमा एउटा 15 बेड 10 बेडको जुन हस्पिटल योजना अगाडि बढाउनु भयो हजुर हजुर, अहिले धेरै स्थानीय तहले पनि डिपिआर तयार गरेर टेन्डर प्रक्रियामा छन्। सर्वप्रथम यो उपलब्धि भयो। अर्को चाहिँ अहिलेसम्म जुन गरिब असहाय जुन फुसभित्र बस्ने गरिब तहलाई 50,000 अनुदानले कर्कट पत्ता उपलब्ध गराउने जुन योजना छ यो पनि एउटा हजुर बुझ्नुहोस् कि कस्तो योजना छ, हरेक गरिबलाई छुने योजना छ। जहिले यो नेकपा एमालेको जुन सुरु गर्यो वृद्धा भत्ता आज 100 भन्दा 4,000 पुगाउने यही सरकार हुन्, यही हो। विदेश जानु पर्ने कुनै पनि विदेशीलाई अब यहाँ मानव जिल्ला पर्सा जिल्लाबाट कि काठमाडौँ गएर 5-10 दिन बस्नुपर्ने स्थिति हुन्थ्यो, आज त्यो प्रदेश स्तरमा जुन हवाई मार्ग मतलब कि एयरपोर्टको व्यवस्था भइरहेछ त्यो पनि उहीको देन हो। अब सडकहरू 4 लेन्सिङ अब त्यस्ता धेरै कुराहरू छन् जुन भन्ने अब सायद तपाईँलाई पनि जानकारी छ र सोसियल मिडियाबाट सम्पूर्ण जन माझ पनि यो कुराहरू छ बुझिन्छ, भोलि जनताले यसको विचार प्रकट गर्नेछ। खास गरी एउटा यो अस्पतालको कुराकानी तपाईँ निकाल्नु भयो त्यसमा मेरो अलिकति ध्यान आकर्षण के भयो भने पर्सा जिल्लाका ग्रामीण क्षेत्रमा तपाईँको धेरै बिरामीहरू उपचार नपाइकन ज्यान गुमाउनु पर्ने समयमै उपचार नपाउने त्यसै गरी तपाईँको गाउँपालिकाकै चाहिँ मानिसहरू चाहिँ भारतमा उपचार गराउनु पर्ने अवस्था थियो। यो चाहिँ सरकारले जुन 8 बेड 10 बेडको चाहिँ ल्याएको छ कार्यक्रम, त्यस कार्यक्रम अन्तर्गत तपाईँको गाउँपालिकामा के भइरहेको छ? होइन हामीलाई जुन निर्णय परेको थियो जुन गाउँपालिकालाई केन्द्र त्यो स्वास्थ्य मन्त्रालयबाट परिपत्र नै आएको थियो कि तपाईँहरू जग्गा उपलब्ध गराउनुहोस् र त्यसको डिपिआर बनाएर पठाउनुहोस्, हामी स्वास्थ्य मन्त्रालयबाट नै त्यो टेन्डर हुने हो। त्यस्तो हामीले जग्गा कमसे कम 8 कट्ठा जग्गा उपलब्ध गरौँ, 8 कट्ठादेखि 10 कट्ठासम्म त्यसमा मापदण्ड थियो। त्यसमा कि एलानी जग्गा नेपाल सरकारको हुनुपर्ने नत्र कसैले दान दिएको जग्गा नामसारी गरेको हुन्छ त्यसको जग्गाको लाल पूर्जा हामीले पेस गर्नुपर्ने थियो। मेरो गाउँपालिकामा जग्गा उपलब्ध छ नेपाल सरकारको, त्यो हिसाबले हामीले डिपिआर तयार पारेर अलरेडी मन्त्रालय पठाइसकेका छौँ। अब अहिलेको सरकार जुन परिवर्तन भएर अहिले जुन हाबी भएछन् सरकारमा उहाँहरूले खोइ त्यो योजनाहरू बढाउने कि नबढाउने अब उहाँहरूको हातमा छ। यो सरकारले त 1200-1400 जति सडक योजना केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो त्यो सबलाई खारेज गरेर राखिदिएको छ त।
अब त्यसमा यो योजनाहरू खारिज भएछ कि छैन यो हामीलाई जानकारी भएको छैन। यो चाहिँ छैन, तर सडक चाहिँ धेरै सडकहरू चाहिँ शिलान्यास गरिएको थियो ओली सरकारको पालामा, ती सबलाई चाहिँ खारेज गरिएको छ। त्यो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? होइन कहाँ कस्तो लाग्नु, जुन हाम्रो नेकपा एमाले जुन सरकारलाई ओलीजीको सरकारलाई ढालियो कि नयाँ हामी प्रतिगामी भनेर उहाँलाई प्रमाणित गरियो र सरकार ढालियो, त्यसपछि उहाँहरूलाई बहुमत पुर्याएर जुन सरकारमा जानुभयो, 100 दिन 90 दिनसम्म सरकार पूर्णता नपाउनु, यो जनताले बुझेको कुरो हो कि प्रतिगमन बहिर्गमन भन्ने के हो र को दल हो यो राम्रोसँग बुझेका छन् जनताहरूले। र जुन ओली सरकारले जुन योजनाहरू अगाडि बढाउनु भएको थियो आज पनि त्यस्ता पहाडदेखि माल होस् या तराई होस् त्यो मेन सडकसँग त्यस्तो कुनै पालिकाहरू वञ्चित छन्, त्यसलाई जोडेर नयाँ एउटा नेपाल सृजना गर्ने उहाँको जुन सोच थियो त्यसलाई उहाँहरूले पछ्याउनु भएछ भने उहाँहरूको गल्ती हो, भोलि त जनताले यसको कुरा सोच्नेछन् उठाउनेछन्। यसको हामी घोर भर्सना पनि गर्छौँ। अर्को चाहिँ ठुलो दुखदायी कुरो कहाँ हो, जुन सुकुम्बासी जुन हाम्रो आयोग बने थियो 3 साल लगातार कार्यक्रम गरेर अब जनतालाई लाल पूर्जा वितरण गर्ने समयमा आएर तपाईँहरूको ढल्यो अनि त्यसपछि त त्यसलाई खारेज गरेर फेरि पनि बनेको छ नि त सुकुम्बासी आयोग बनेको छ ठिक छ, तर अब त्यसको केही एक्टिभिटी नै छैन। 3 महिना बितिसक्यो, 5-6 महिना पछि चुनाव आउनेवाला छ। अब म आग्रह गर्छु उहाँहरूले राम्रोसँग लाल पूर्जा वितरण गरिदिए भने जो आश छ मान्छेहरूमा त्यो पुरा होस्, अहिले पनि भूमिहीन भएकालाई केही जग्गा उपलब्ध भयो भने राम्रै कुरो हो, भनेपछि राम्रै कुरो। तर यसो के भयो भने केपी शर्मा ओलीकै पालामा जुन भूमिहीनको जग्गा दिने निर्णय भएको थियो, आयोग गठन भएको थियो, त्यसको फाइदा उठाएर चाहिँ गलत व्यक्तिले पनि जो भूमि अलरेडी छ उनीहरूले पनि अगोटेका थिए भनेर अस्ति पनि त्यहाँ गोली नै चलाउनु पर्यो प्रहरीले, त्यहाँ मृत्यु पनि भइसकेको चाहिँ हामीले सुन्यौँ। यो अवस्थामा चाहिँ केपी ओलीकै सबले चाहिँ भनिरहेको थियो कि उहाँले नै यो कुरा गर्नुभयो अनि त्यस कारणले जुन वास्तविक भूमिहीन थियो त्यो चाहिँ पन्छेर अरू चाहिँ मानिसहरूले चाहिँ अगोटेर बसेका थिए। होइन यो सब हेर्नु, यो बेग्लै ठाउँको कुरो होला, जुन यो आयोगमा जग्गा दिने जुन मापदण्ड छ कार्यविधि छ त्यसमा स्पष्ट छ कि जो मान्छेलाई पहिल्यैदेखि आएला नि जग्गा 2 दुर 5 दुर 10 दुर बसेछ घर बनाएर त्यसको लाल पूर्जा दिने, कोही मान्छेलाई बस्ने ठाउँ छैन उसलाई जग्गा उसको नाममा 1 दुर पनि छैन भने गाउँपालिका वाडा स्तरीयमा भएको एलानी जग्गाबाट त्यसलाई जग्गा उपलब्ध गराउने भनेर नियम छ। त्यसमा पनि मालपोतबाट एउटा रेकर्ड छ, हेर्नुहोस् कम्प्युटराइज अहिले रेकर्ड भइसकेको छ, फेरि त कसैले नाममा जग्गै छ र फेरि थप जग्गा लिँदैछ, त्यसको त रेकर्ड मालपोतमा छ नि, त्यो भोलि उसले ठहर्नै सक्दैन त्यस्तो। मलाई यो यो कुरा जहिलेबाट प्रचार भएछ म गलत भन्छु, किनभने अहिले हेर्नु हरेक कुराहरू प्राविधिक स्तरको भइसकेको छ, रेकर्डहरू पनि प्राविधिक हिसाबले भएका छन्, त्यो हिसाबमा कोही मान्छेसँग अलरेडी 2 काटा 4 काटा जग्गा छ र फेरि त्यो लिइरहेछ भने मलाई लाग्छ त्यस्तोलाई पाउने थिएन, किनभने यहाँबाट हामीले जे गरेर पठाए पनि जाने मेन भनेको मालपोत हो र मालपोतले हरेक त्यो मान्छेलाई नभएको जग्गालाई मात्र लाल पूर्जा उपलब्ध गराउने भन्ने जुन नियम छ त्यो बाटो त गलत हुन सक्दैन नि। भनेको भनेपछि त्यो चाहिँ ओली सरकारले एउटा राम्रै काम गरेको थियो, त्यसैलाई यो वर्तमान सरकारले निरन्तरता चाहिँ दिइरहेको चाहिँ तपाईँको सोचाइ छ? निरन्तरता त पाएको छैन, अहिले अध्यक्ष चाहिँ बन्नु भएछ, तर अहिले जिल्ला स्तर र जिल्लादेखि पालिका र वार्ड स्तरसम्म केही कार्यक्रमहरू सञ्चालन भएका छैनन्। यो हिसाबले विश्वास गुमिएछ जनताको कि हाम्रो हक जुन पाउने कुरा थियो आज त्यसलाई पाइएन, अब भोलिका दिनमा जनताले यसको विचार गर्नेछ। भनेपछि अब चाहिँ जनताको पक्षमा यो सरकारले तपाईँलाई कतिको विश्वास छ? 6 दल मिलेर बनेको सरकार छ, कति लामो समयसम्म टिक्ला जस्तो तपाईँ एमाले जिल्ला सचिव पनि हुनुहुन्छ जस्तो लाग्छ? अब टिकाउ हुनु भए अहिले नै स्थानीय तहसँगै चुनाव गर्ने किन सोचाउँथ्यो,
जबकि संवैधानिक हिसाबले अहिले स्थानीय तहको निर्वाचित भएको पाँच वर्षसम्म म्याद हुनेछ, जबकि हरेक स्थानीय तहको अहिले तपाईँको बाह्र महिना एघार महिना चाहिन्छ, त्यसपछि तिन चार महिना ढिलो चाहिँ संसदीयको चुनाव भयो त्यो दुई महिना अढाई महिनापछि होइन, अहिले त्यो हिसाबले अहिले यो सरकारसँग चौध महिना जति समय छ, तर यो चैतै वैशाखमा हामी चुनाव गरौँ एकैचोटि भनेर कुरा आउनु भनेको उहाँहरूको हार हो, असफल सरकार हो, र तीन महिनासम्म यो देशमा मन्त्रीविहीन भएर देशलाई राख्ने जुन कुरा भयो त्यसले बाट नि प्रमाणित भयो कि यो छौ दलको गठबन्धन केही होइन, यो जुन कुरा बाहिर आए थियो ओलीजीको विरोधमा उहाँहरू गलत ठहरनु भएछ, असफल ठहरनु भएछ। हामी अन्त्यमा छौँ गाउँपालिका अध्यक्षज्यू, अब चाहिँ तपाईँको गाउँपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम चाहिँ तपाईँहरूको पनि कार्यकाल लगभग छ, अब चुनाव पनि आउन लागेको छ, के भन्न चाहनुहुन्छ विकास निर्माण? यो अहिले त सबभन्दा पहिला अहिले पर्वहरूको माहौल छ, दीपावली छठको सम्पूर्ण जनसमुदायमा म शुभकामना दिन चाहन्छु। गाउँपालिकाले हरेक सेक्टरमा सोचेका विकासमा हामी अगाडि बढेका छौँ, आउने दिनहरूमा हरेक नागरिकलाई रोजी रोजगारमूलक हामी मतलब कि उहाँहरूलाई खाना बस्ने लायक एउटा रोजगार सिर्जना गर्ने हामी पालिका बनाउने मुडमा अगाडि बढ्छौँ। अहिले जुन सरकारले जस्ता पत्ता दिएर जुन फुसबिन बनाएका छन् त्यसमा हामीले कम से कम न्यू दिनेसम्म इटाको घर आवास जस्तो नयाँ कार्यक्रमहरू लिएर आउनेछौँ, र जनतामा अहिले जिल्लामा नभएका विकास मैले यहाँ गरेर देखाउने जुन कार्यक्रम गरेको छु थप त्यसलाई निरन्तरता दिँदै म अगाडि बढ्छु। हस्, धन्यवाद अध्यक्षज्यू, व्यस्त हुनुहुन्थ्यो, एकदम व्यस्त समयका बावजुद पनि तपाईँ काममा हुनुहुन्थ्यो, तर पनि आफ्नो काम छोडेर रेडियोमा आफ्नो समय दिनुभयो, गाउँपालिकाको बारेमा कुराकानी गर्नुभयो, समग्रमा आफ्नो पार्टीको बारेमा पनि कुराकानी गर्नुभयो। यसको लागि रेडियो सानबीको तर्फबाट, प्रस्तोता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ सर। उहाँ हुनुहुन्थ्यो मनोज गुप्ता, नेकपा एमाले पर्साका सचिव, छिपरमाई गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसित आज हामी कुराकानी गऱ्यौँ, खास गरी एमाले चाहिँ अलिकति यो चुनावलाई लिएर चाहिँ आफ्नो गतिविधि चाहिँ तीव्र पारेको, चाहिँ देशभरि नै तीव्र पारेको अवस्था छ। तिन चार वर्षसम्म चाहिँ सरकारको नेतृत्व गरेको दल अहिले मुख्य प्रमुख प्रतिपक्षी बनिसकेको छ, खास गरी यो राजनीतिको कुरा हो, यसै विषयमा कुराकानी गऱ्यौँ। गाउँपालिकाको विकासको बारेमा पनि कुराकानी गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ, हामी पर्सि आउँछौँ फेरि पनि स्थानीय सरकारमा अर्को विषयवस्तु अर्को अतिथिको साथमा। तबसम्म तपाईँ कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टका लागि प्राविधिक मित्र सानुलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुत राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।